प्रमुख प्रतिपक्षीको अवरोधका बीच विनियोजन विधेयक दुवै सदनबाट बहुमतले स्वीकृत। विधेयक स्वीकृत भए पनि तत्काल सरकारले सरकारी कोषबाट खर्च गर्न भने नपाउने। भित्तोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानामाथि छानबिन गर्न गठित समितिले सरकारलाई प्रतिवेदन बुझायो। प्रतिवेदन अनुसार नै कारबाही प्रक्रिया अगाडि बढाउने अर्थमन्त्री शर्माको प्रतिबद्धता। र शेयर लगानीकर्ताद्वारा भित्तोपत्र बोर्डको कार्यालयको प्राङ्गणमै धर्ना, नाराबाजी बीच कार्यालयको गेटमा तालाबन्दी। बोर्डका अध्यक्ष र राष्ट्र बैङ्कका गभर्नरको राजीनामा माग। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय सभाले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई बहुमतले स्वीकृत गरेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका बीच राष्ट्रिय सभाले विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई बहुमतले स्वीकृत गरेको हो। अर्थमन्त्री जनार्दन शर्माले राष्ट्रिय सभाको मंगलबारको दोस्रो बैठकमा उक्त प्रस्ताव पेश गर्नुभएको थियो। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। अर्थमन्त्री शर्माको प्रस्ताव राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले निर्णयार्थ पेश गर्दा बैठकले बहुमतले विधेयक पारित गरेको हो। उहाँले सो विधेयकको विभिन्न शीर्षकहरूमाथि समूहकृत रूपमा छलफलमा भाग लिनका लागि आगामी असोज 7 गते बिहीबारका लागि समय तोकिएको पनि जानकारी दिनुभयो। सो बैठकको एक दिन अघि सो विधेयक माथिको विभिन्न शीर्षकमा छलफलमा भाग लिन चाहने सांसदहरूलाई दलीय आधारमा आफ्नो नाम उपलब्ध गराउन पनि अध्यक्ष तिमल सिन्हाले आग्रह गर्नुभयो। माननीय अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विनियोजन विधेयक 2078 का विभिन्न शीर्षकहरूमाथि समूहीकृत रूपमा छलफल सम्बन्धित मन्त्रीबाट जवाब दिनका लागि मिति 2078 असोज 7 गतेको दिन र समय निर्धारण गरेको छु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यले दलीय आधारमा बैठक सुरु हुनुभन्दा एक दिन अगावि कार्यव्यवस्था शाखा राष्ट्रिय सभामा नाम उपलब्ध गराउन हुन अनुरोध गर्दछु। प्रतिनिधि सभाको सोमबारको बैठकले सो विधेयकलाई पारित गरी राष्ट्रिय सभामा पठाएको हो। विधेयक दुवै सदनबाट पारित भएसँगै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाइनेछ। राष्ट्रपति भण्डारीबाट प्रमाणीकरण भइसकेपछि मात्र सो विधेयक कार्यान्वयनमा आउनेछ। त्यसपछि मात्रै हाल देखिएको बजेट रिक्तताको अवस्था अन्त्य हुनेछ। यसअघि बैठकमा प्रमुख प्रतिपक्षी एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले पदीय मर्यादा कायम गर्न नसकेको भन्दै सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा माग गर्नुभएको थियो। बैठक सुरु हुनासाथ सदाझैं एमालेका सांसदहरूले उठेर बैठक अवरोध गरेका थिए। उहाँले आफ्नो पार्टीले दलको अनुशासन तोडेका 14 जना सांसदहरूलाई कारबाही गरेको सिफारिस अनुसार उनीहरूलाई पदमुक्त नगरेर सभामुख सापकोटाले पदीय मर्यादालाई कायम गर्न नसकेको आरोप समेत लगाउनुभयो। म यही सभाबाट भन्न चाहन्छु सभामुख महोदयलाई कि तपाईले संविधानको धारा 89 लाई हेर्नु भएको छ कि छैन? हामी बहुलवादमा आधारित लोकतान्त्रिक गणतन्त्रमा हामी चाहिँ छौं।
बहुलवाद बनिसकेपछि दलको चाहिँ सबैभन्दा सर्वाधिक महत्त्वपूर्ण चाहिँ हुन्छ दलीय अनुशासन चाहिँ हुन्छ, दलीय परम्परा हुन्छ, मर्यादा चाहिँ हुन्छ। आफ्ना सांसदहरूलाई दलीय मर्यादा र परम्परालाई उल्लङ्घन गरिसकेपछि अनुशासन उल्लङ्घन गर्ने मान्नेहरूलाई पार्टीले सबै विधि प्रक्रियाहरू मिलाएर केन्द्रीय कमिटीबाट निर्णय गरेर चिठी लेखिसकेपछि के कारणले त्यो चाहिँ नि चिठीलाई उहाँले कार्यान्वयन गर्नु भएन जस्ता कारणले आज सदन अवरुद्ध भएको चाहिँ छ। हामी भन्न चाहन्छौँ, सोध्न चाहन्छौँ, कुनै पनि व्यक्ति आफ्नो कुर्सीमा बसिसकेपछि मर्यादा कसैले पनि उल्लङ्घन गर्नु चाहिँ हुँदैन। त्यो कुर्सीको गरिमालाई जोगाउनु चाहिँ पर्छ। यदि कुर्सीको गरिमालाई जोगाउन सकिन्न भने, त्यो कुर्सीको महत्त्वलाई बुझ्न सकिन्न भने त्यस्तो व्यक्ति त्यो कुर्सीमा बस्न लायकको हुँदैन र तत्काल उहाँले त्यो आफ्नो हामीले भन्नेका छौँ तत्काल उहाँले चाहिँ एउटा निकास दिनुपर्छ भनेका छौँ। त्यो भनेको राजीनामा चाहिँ हो। आज हामी नेपालमा ती 4 सदनसम्म यो कुरा उठिरहेको छ। विश्वले के भनेको चाहिँ होला आज क्वेसन उठिरहेको चाहिँ छ। गैर सांसदलाई सदनमा राखेर विधेयकहरू ल्याइन्छन्, गैर सांसद गैर व्यक्तिहरूलाई गैर सांसदहरूलाई सांसद भनेर चाहिँ सदनमा राखिन्छ भनेपछि त्यो सदनको त्यो संविधानको रक्षा भयो कि भएन, त्यो सदनको रक्षा या त्यो संविधानको रक्षा या चाहिँ त्यो संविधानले व्यवस्था गर्ने अनुरूप संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थापित गर्नका निम्ति उहाँको भूमिकाले कस्तो सन्देश दिन्छ यही कुरा चाहिँ राख्न चाहिँ चाहन्छु। राष्ट्रिय सभाको अर्को बैठक असोज 7 गते दिउँसो 2 बजे बस्नेछ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानामाथि जाँचबुझ गर्न गठित जाँचबुझ समितिले सरकारलाई प्रतिवेदन बुझाएको छ। मंगलबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच समितिका अध्यक्ष एवं उच्च अदालतका पूर्व न्यायाधीश अनन्तराज डुम्रेले छानबिन प्रतिवेदन अर्थमन्त्री जनार्दन शर्मा समक्ष बुझाउनु भएको हो। धितोपत्र बोर्डका अध्यक्ष ढुङ्गानाले धितोपत्रको भित्री कारोबार तथा धितोपत्र व्यवसाय गरी बोर्डलाई हानि नोक्सानी पुर्याई बोर्डको हित र पुँजी बजारको विकास विपरीत हुने गरी पदीय आचरण विपरीत काम कारबाही गरेको भन्ने सम्बन्धमा जाँचबुझ गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न मन्त्री परिषदको बैठकले जाँचबुझ समिति गठन गरेको थियो। समितिले तोकिएको समयभित्रै प्रतिवेदन पेश गरेको छ। प्रतिवेदन बुझ्दै अर्थमन्त्री शर्माले प्रतिवेदनको अध्ययन गरी जाँचबुझ समितिले दिएको सुझाव अनुसार आवश्यक प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले जाँचबुझको प्रक्रियाले शेयर बजारलाई व्यवस्थित र सुरक्षित बनाउन मद्दत पुग्ने समेत विश्वास व्यक्त गर्नु भएको छ। नेपाल सरकारले यसको अध्ययन गरेर जाँचबुझ समितिले दिएको सुझाव अनुसार आवश्यक प्रक्रियामा अगाडि बढ्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र शेयर कारोबारमा आम जनता ठुलो सङ्ख्या सहभागी भइरहेको र शेयर कारोबार सम्बन्धी सूचनाहरू त्यसको बारेमा जानकारीहरू पनि कम हुँदाहुँदै पनि यो कारोबारमा ठुलो सङ्ख्या सहभागी भइरहेको सन्दर्भमा हाम्रो दायित्व ती सबै शेयर कारोबारमा आउने सर्वसाधारणको हितको रक्षा गर्ने कुरा नै हो। त्यसकारण कहाँ समस्या छ त त्यसलाई सुधार गर्नुपर्ने कुराहरू के हुन्, समस्या कहाँ भइरहेको छ भन्ने कुराको हामीलाई जाँचबुझ गर्न आवश्यक पनि थियो र त्यसको नेतृत्व गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँको बारेमा नै प्रश्न उठेको कारणले सत्य तथ्य हामीले जान्न आवश्यक थियो। यो प्रतिवेदनले तत्सम्बन्धी सत्य तथ्यसहितको रिपोर्ट हामीलाई दिएको हुँदा त्यसको अध्ययनपछि हामी यसलाई अगाडि बढाउनेछौँ। धितोपत्र बोर्डका अध्यक्ष ढुङ्गानाले सर्वोत्तम सिमेन्टको शेयर आफन्तको नाममा खरिद गरेको विवादमा तानिएपछि सरकारले उच्च अदालतका पूर्व न्यायाधीश डुम्रेको अध्यक्षतामा विज्ञ सदस्य नारायण प्रसाद पौडेल र सहसचिव अर्जुन कुमार खड्का रहेको 3 सदस्यीय जाँचबुझ समिति गठन गरेको थियो। शेयर लगानीकर्ताहरूले धितोपत्र बोर्डको कार्यालयको प्राङ्गणमै धरना सुरु गरेका छन्। शेयर लगानीकर्ताहरूले राख्दै आएका विभिन्न 18 बुँदे माग पूरा नभएको भन्दै मंगलबार धितोपत्र बोर्ड घेर्न पुगेका लगानीकर्ताहरूले कार्यालयमै धरना सुरु गरेका हुन्। राष्ट्र बैंकको 12 करोडको सीमा खारेजीको माग गर्दै लगानीकर्ताहरूले विभिन्न प्रकारका आन्दोलन गर्दै आइरहेका छन्। सोही अन्तर्गत आज उनीहरूले बोर्डको कार्यालयको प्राङ्गणमा विरोध कार्यक्रम गरेका हुन्। सो क्रममा उनीहरूले नाराबाजी गर्नुका साथै कार्यालयको गेटमा तालाबन्दी समेत गरेका छन्। यस्तै अर्थमन्त्री जनार्दन शर्मा, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी र धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाको राजीनामा समेत माग गरेका छन्।
शेयर लगानीकर्ताहरूले बजार घटबडसँग आफूहरूको कुनै सरोकार नरहेको भन्दै नीतिगत व्यवस्था गर्न माग गरेको बताएका छन्। यस्तै उनीहरूले कारोबार पारदर्शी हुनुपर्ने, ब्रोकर कमिसनलाई घटाउनु पर्ने, टिएमएसमा ट्रेडिङ समयमा भइरहेको प्राविधिक समस्यालाई व्यवस्थित तरिकाले समाधान गर्नुपर्ने, 12 करोडको सीमा खारेजी गर्नुपर्ने लगायतको 18 बुँदे माग आफूहरूले गरेको पनि बताएका छन्। आफूहरूको माग पूरा नभए थप आन्दोलन गर्ने चेतावनी समेत लगानीकर्ताहरूले दिएका छन्। हाम्रो जुन आन्दोलन छ त्यो अझै सशक्त हुनेछ। बजार घटबडसँग हाम्रो सरकार छैन। नीतिगत व्यवस्थाहरू ठिक हुनु पर्यो। तपाईको जब कारोबार गरिन्छ त्यसमा तपाईको ट्रान्सपेरेन्सी हुनु पर्यो, त्यसमा तपाईँ ढुक्क हुनु पर्यो। अहिले बिहान तपाईँको टिएमएसमा एउटा ब्यालेन्स देखाएको छ, अलिक बेरपछि अर्को देखाएको छ, थाहा नै छैन कति ब्यालेन्स छ। तपाईँको जब टिएमएस ब्यालेन्सभन्दा बढी बेच्न पाइँदैन भने तपाईँको कसरी क्लोज आउट पर्छ हामीले बुझाउनु पर्यो। 25% उहाँहरूले डकैती गरेर लिनुभएको छ हाम्रो लगानीकर्ताहरू भने त्यो लगायतका हाम्रो 18वटा बुदाहरू छन् जुन उहाँहरूलाई बारम्बार हामीले भनेका छौँ तपाईँहरूले ठिक गर्नुहोस्, तर उहाँहरूले ठिक गर्नु भएको छैन। यदि उहाँहरूले ठिक गर्नुहुन्न भने यहाँ केही लगानीकर्ताहरूलाई भयो भने यो कार्यालय पनि बाल्छौँ हामी। संस्थाको अधिकार प्राप्त पदमा बसेर समग्र पुँजी बजारलाई नकारात्मक प्रभाव पर्ने विभिन्न गतिविधिहरू भइरहेको भन्दै उनीहरूले विभिन्न माध्यमबाट विरोध गरिरहेका छन्। साताको तेस्रो दिन शेयर बजारमा तीव्र उतार चढावका बीच दोहोरो अङ्कको सुधार आएको छ। अघिल्लो दिन 114 अङ्क माथिको पहिरो गएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा मङ्गलबार भने 13.83 अङ्कले बढेर 2712.07 अङ्कमा उक्लिएको हो। आज भएको वृद्धि अघिल्लो दिनको तुलनामा 0.51% मात्रै हो। नेपाल राष्ट्र बैंकले शेयर कर्जामा गरेको कडाई, बैंकको ब्याजदरमा भएको वृद्धि र लगानीकर्ताहरू अतालिएको नेप्सेमा तीव्र उतार चढाव देखिँदै आएको छ। मङ्गलबार नेप्से परिसूचकमा दोहोरो अङ्कको सुधार आए पनि कारोबार रकम भने घटेको छ। दिनभर 223 कम्पनीका 1 करोड 53 लाख किता शेयर 7 अर्ब 36 करोड रुपैयाँ बराबरमा मात्रै किनबेच भएको छ। उक्त रकम अघिल्लो दिनको तुलनामा 1 अर्ब 13 करोड रुपैयाँ भन्दा धेरैले कम हो। अघिल्लो दिन 1 करोड 70 लाख किता शेयर 8 अर्ब 49 करोड रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज मनोकामना स्मार्ट लघुवित्तको शेयर मूल्य 10% बढ्दा रुरु र निफ्राको शेयर मूल्य करिब 5.5% बढेको छ। अधिकांश समूहको परिसूचक हरियो भएको बजारमा 4 समूहको परिसूचक भने झिनो अङ्कले घटेका छन्। सबैभन्दा धेरै जीवन बीमा समूहको परिसूचक 179.64 अङ्कले बढेको छ। यस दिन अरुण भ्याली हाइड्रो पावरको सर्वाधिक 25 करोड 44 लाख रुपैयाँको शेयर किनबेच हुँदा नबिल बैंक, निफ्रा र हिमालयन डिस्टिलरीको समान 20 करोड रुपैयाँको शेयर किनबेच भएको छ। अर्थमन्त्री जनार्दन शर्माले समग्र विकास रणनीति स्पष्ट नभएकाले पुँजीगत बजेट खर्च गर्न चुनौती रहेको बताउनु भएको छ। मङ्गलबार त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागले आयोजना गरेको सरकारको पुँजीगत खर्च तथा नेपालमा प्रत्यक्ष वैदेशिक लगानी विषय कार्यशालामा गोष्ठीमा बोल्दै मन्त्री शर्माले नेपालमा समग्र विकास रणनीतिमा समस्या रहेको बताउनु भएको छ। उहाँले विकासको कामका स्पष्ट रणनीति नभएका कारण पुँजीगत बजेटको खर्च कसरी गर्ने भन्ने चुनौती रहेको बताउनुभयो। अर्थमन्त्री शर्माले अर्थ मन्त्रालयले सबै अधिकार आफैसँग राख्नाले पनि समस्या भएको भन्दै अर्थ मन्त्रालयले अन्य मन्त्रालयहरूलाई र मन्त्रालयहरूले सम्बन्धित परियोजनालाई आवश्यकता अनुसार बजेट हेरफेर गर्न दिनुपर्ने बताउनुभयो। आगामी दिनमा अर्थ मन्त्रालयले सो अधिकार अन्य मन्त्रालयलाई दिने पनि उहाँले उल्लेख गर्नुभयो। हाम्रो अगाडि एउटा चुनौती छ, कसरी हामीले चालु खर्च घटाउने र पुँजीगत बजेट बढाउने भन्ने एउटा चुनौती छँदैछ। त्यो सँगसँगै फेरि पुँजीगत बजेटको खर्च कसरी गर्ने भन्ने अर्को चुनौती पनि सँगसँगै आएको छ। यसका पछाडिका मुख्य गरी कारणहरू मैले के लाग्छ भन्दाखेरि पूर्व तयारीका समस्याहरू पनि छन् र समग्र विकास रणनीतिको समस्या हो। समग्र विकास रणनीति नै हाम्रो स्पष्ट छैन। प्रोजेक्ट र मन्त्रालयलाई अर्थ मन्त्रालयले दिनुपर्ने अधिकार त्यो पनि कन्जुसाइ, मन्त्रालयले प्रोजेक्ट प्रमुखलाई दिने अधिकार त्यो पनि कन्जुसाइ। उसले फिल्डमै बसेर त्यहीँ तलमाथि गर्न पाओस् न योजना सफल गर्नको लागि, त्यो दौडेर मन्त्रालय आउनुपर्छ, मन्त्रालय दौडेर अर्थ मन्त्रालय आउनुपर्छ। त्यहाँ समयको ठुलो समस्या हुने, त्यस कारणले तत्त ठाउँमा अधिकार दिने, प्रोजेक्ट प्रमुख छ भने उसलाई अधिकार दिएर पठाउने, राम्रो नराम्रोको मूल्याङ्कन गर्ने, पुरस्कृत कारबाही गर्ने कुराको मूल्याङ्कन गर्ने परिपाटी नहुनुको पनि परिणाम हो। अर्थ मन्त्रालयले आफूले सबै अधिकार उठाएर राख्ने, तल नदिने गर्दा पनि समस्या हो।
मन्त्रालयलाई अधिकार दिने, मैले भनेको छु अधिकार दिनुहोस्, अब हामी दिन्छौँ। मन्त्रालयलाई हेरफेर गर्न पाउने, बजेट खर्च नभए अर्को ठाउँमा हाल्न पाउने अधिकार तल दिइदिनु पर्यो, माथि राखेर नहुने रहेछ। यस्ता केही सुधार गर्नुपर्ने आन्तरिक कुराहरू पनि छन्। अर्थमन्त्री शर्माले सरकारले प्रत्येक महिना कम्तीमा 10% बजेट खर्च गर्नुपर्ने नीति बनाउन लागेको बताउनुभयो। खर्च नहुने ठाउँमा पैसा राख्ने र खर्च हुने ठाउँमा पैसा नराख्ने खालको प्रवृत्ति सच्याउनका लागि आफूले प्रयास गरिरहेको पनि उहाँको भनाइ छ। प्रत्येक महिना कम्तीमा 10% बजेट खर्च गर्नुपर्छ भन्ने नीति मैले निर्माण गरिरहेको छु। प्रत्येक महिना 10% खर्च गर्दा पनि 10 महिनामा 100% खर्च हुन्छ। यो खालको नीति 2 महिनाहरू तयारीको अवधि लाग्ला। त्यसो गर्यो भने बजेट खर्च हुन सक्छ। खर्च नहुने ठाउँमा पैसा राख्ने, खर्च हुने ठाउँमा पैसा नराख्ने खालको प्रवृत्तिले पनि यहाँ समस्या भएको सचिवज्यूहरूले मलाई भन्नुभयो। त्यो सच्याउनको लागि मैले प्रयास गर्दैछु। अर्थमन्त्री शर्माले राष्ट्रिय हितलाई ध्यानमा राखेर वैदेशिक लगानी खुल्ला गर्नुपर्ने पनि बताउनु भएको छ। राष्ट्र र जनताको अहितसँग सम्बन्धित शर्त छन् भने त्यस्तो लगानीको सन्दर्भमा समेत विचार गर्नुपर्ने उहाँले बताउनुभयो। वैदेशिक लगानीका शर्तहरू के हुन् भन्दा मुनाफाको शर्त एउटा भयो, त्यो त स्वतः दिनु पर्यो। अरू राष्ट्रियका शर्त छन् त्यसलाई पनि हामी ध्यान दिनु पर्यो। राष्ट्रसँग सम्बन्धित, जनताको अहितसँग सम्बन्धित शर्त छन् भने त्यसलाई कुरा त्यहाँ विचार गर्नु पर्यो। बाँकी सबै वैदेशिक लगानीको सन्दर्भमा हामीले लिएर त्यसलाई लैजानको लागि हामी खुला हुनु पर्यो। यस्तै अर्थमन्त्री शर्माले विकास निर्माणको काममा जनतालाई जोड्ने गरी श्रम सहकारी बनाएर काम गराउने वातावरण बनाउने प्रयास गरिरहेको पनि बताउनु भएको छ। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङको नियुक्त विरुद्धको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै सरकारका नाममा कारण देखाऊ आदेश जारी गरेको हो। यससँगै घिसिङलाई काम गर्ने बाटो खुलेको छ। प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतबाट आफूलाई हटाएर घिसिङलाई ल्याउनु असंवैधानिक भएको भन्दै यसअघिका प्रमुख कार्यकारी अधिकृत हितेन्द्र देव साक्यले सर्वोच्चमा रिट दर्ता गराउनु भएको थियो। रिटमा साक्यले आफूलाई पुनर्नियुक्ति गर्न अन्तरिम आदेश माग गर्नु भएको थियो। सरकारले 27 साउनमा साक्यलाई हटाएर कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। साक्यलाई भने ऊर्जा आयोगको सचिव सरहको पूर्ण सदस्य नियुक्त गर्ने निर्णय भएको थियो। हस्तकलामा सामग्रीभित्र लागू औषध चरेस राखेर ओसार पोसार गर्दै आएका 9 जना गिरोह पक्राउ परेका छन्। लागू औषध नियन्त्रण ब्युरोले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी हस्तकलाका सामग्रीभित्र चरेस राखेर ओसार पसार गर्दै आएका म्याग्दीका श्याम प्रसाद रोका, वीर बहादुर रोका, दिल बहादुर रोका, धादिङका अनिल बहादुर घले, सुनबहादुर गुरुङ, याङ्की भनिने जित बहादुर तामाङ, माइला भनिने कृष्ण बहादुर तामाङ, नुवाकोटका सेसे भनिने उर्पा तामाङ र वीर बहादुर तामाङलाई सार्वजनिक गरेको हो। उनीहरूको साथबाट कतार पठाउन हस्तकलाको सामानमा प्याक गरी राखेको 7 केजी 614 ग्राम चरेस बरामद गरिएको पनि ब्युरोका प्रमुख एसएसपी हृदय थापाले जानकारी दिनुभयो। अपरेसन ह्यास चाहिँ ह्यासिसको सर्ट फर्म ह्यास र टोटल हामीले 7 केजी 614 ग्राम ह्यासिस बरामद गर्न सफल भएका छौँ। यो केस कहाँबाट सुरु हुन्छ भने इन्टरनेसनल एयरपोर्टबाट भदौ 21 गते 2 जना व्यक्ति कटार जाने क्रममा त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पक्राउ पर्छ र उनीहरूको साथबाट सुटकेसमा फल्स बटम बनाई 4 किलो 35 ग्राम चरेस, एउटा फ्ल्याट चरेस चाहिँ फेला पर्छ र यी व्यक्तिहरूलाई कसले ती चरेस दियो भन्ने अनुसन्धान गर्ने क्रममा सोही दिन हामीले थप 5 जना व्यक्तिहरू पक्राउ गर्छौँ। श्यामप्रसाद रोक्का, वीरबहादुर रोक्का कटारद्वार जाँदै र उनीहरूलाई दिलबहादुर रोक्का म्याग्दीका दिलबहादुर रोक्काले चाहिँ मेरो मान्छे जाँदैछ भनेर इन्फर्मेसन दिएको हुन्छ अनिल बहादुर घलेलाई र घलेलाई सुनबहादुर रोक्काले विदेश जाने मान्छे खोज भनेर अनिल बहादुर घलेलाई चाहिँ हराएको हुन्छ र यो सुनबहादुर गुरुङलाई पनि याङ्की भन्ने जितबहादुर तामाङले कटार जाने कोही व्यक्ति छ भने खोज्नु भन्ने उसले निर्देशन गरेको देखिन्छ भने र याङ्कीलाई पनि माइला भन्ने कृष्णबहादुर तामाङले मान्छे खोज्नु केही सामान पठाउनुपर्छ भनेर चाहिँ योजना बनाएको देखिन्छ। यसरी 21 गते हामीले टोटल 7 जना व्यक्तिहरूलाई चाहिँ यो चरेस
सम्बन्धी केसमा चाहिँ पक्राउ गर्न सफल भएका थियौँ र यही सिलसिलामा यो चरेस कहाँबाट आयो भनेर अनुसन्धान गर्दै जाँदा सेसे भन्ने उर्पा तामाङ पक्राउ पर्छ र सेसेको कोठाबाट हामीले थप 3 किलो 579 ग्राम चरेस विभिन्न ह्यान्डिक्राफ्टमा नोटबुकमा कन्सिल गरेको अवस्थामा हामीले फेला पार्छौँ र ती चरेसहरू कन्सिल गर्ने सामग्रीहरू पनि फेला पर्छ। हाते कागजका डायरीहरूमा सो चरेस बरामद गरेर कतार लगायतका मुलुकहरूमा सो गिरोहले पठाउने गरेको पाइएको पनि ब्युरोले जनाएको छ। यसअघि उनीहरूले यसरी नै अचारको भाँडोमा समेत चरेस राखेर भारत हुँदै हङकङ, थाइल्यान्ड, टर्की लगायतका देशहरूमा पनि लागु औषधहरू ओसार पोसार गर्दै आएको पनि अनुसन्धानमा पाइएको एसएसपी थापाले बताउनुभयो। पक्राउ परेका उनीहरूलाई नियन्त्रणमा लिई कारबाही प्रक्रिया अघि बढाइएको पनि प्रहरीले जनाएको छ। प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले संविधान दिवसको अवसर पारेर सार्वजनिक गरेको पदक पाउनेहरूको सूचीप्रति व्यङ्ग्य गर्नु भएको छ। मंगलबार रमेश रुछेन राईद्वारा लिखित श्वेत शार्दुल नामको पुस्तक सार्वजनिक कार्यक्रममा सम्बोधन गर्दै नेकपाका अध्यक्ष ओलीले रत्न पार्कमा बसेर बाँडे जस्तो वार वार पदक वितरण गरिएको भन्दै व्यङ्ग्य गर्नु भएको हो। उहाँले कतैबाट पनि विरोधको स्वर नआउने गरी सबैतिर ढ्याकढ्याकी ढोका थुनिने गरी पदक वितरण गर्न खोजिएको आरोप समेत लगाउनुभयो। सरकारले 7औं संविधान दिवसको अवसर पारेर विभिन्न क्षेत्रका 903 जना व्यक्तिलाई पदक वितरण गर्ने गरी नाम सार्वजनिक गरेको थियो। तर पदक राजनीतिक भागबन्दाका आधारमा पहुँचवालाका परिवारका सदस्यदेखि नातागोतालाई खोजी खोजी वितरण गर्न लागिएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। नेकपाका अध्यक्ष ओलीले आफू प्रधानमन्त्री भएको बेलामा यसरी पदक वितरण गरिएको भए बुद्धिजीवीहरू नागरिक समाजले के भन्थ्यो भन्दै अहिले भने सबै चुपचाप बसेको पनि बताउनु भयो। अस्तिको दिन वितरण गरेको जस्तो पदकहरू हामीले वितरण गरे भए बाबा अहिले त निर्णय खारिज गर्ने अदालतलाई पनि वितरण गरिदिएको छु, कसले खारिज गर्ने, बहस गर्ने वकिललाई पनि वितरण गरिदिएको छ, कसले बहस गर्ने, विरोधमा बोल्ने टेलिभिजन अखबार आदि इत्यादिलाई पनि वितरण गरिदिएको छ, ती पनि चुपचाप दङ्ग, कसले बोल्ने, कस्तो सबैतिर ढ्याक ढ्याक्ती ढोका थुनेको छ क्या, ठ्याक ठ्याक्ती, कतैबाट आवाज नआओस्, कतैबाट विरोधको स्वर नआओस्, कतैबाट उज्यालो नछिरोस्, सबै कुरा अन्धकार अन्धकारमा चलाउँछ। विरोधी नै रहेनन्, हामीलाई कुनै टाउको दुख्या होइन। यति धेरै पदकहरू त कहिले पनि बाँडिया थिएन होला, क्या रत्न पार्कमा बसेर वितरण गरे जस्तै छ क्या। म प्रधानमन्त्री भएको बेला यसो गरेको भए ओहो के भन्थ्यो, बुद्धिजीवीहरूले के भन्थे, नागरिक समाज के भन्थ्यो। आज रमाइलो छ, सब चुपचाप छ, शान्त छ, शान्त छ। यस्तै नेकपा एमालेका अध्यक्ष ओलीले गठबन्धन सरकारले आफूसँग प्रतिशोध सोध्न 1400 सडक आयोजना खारेज गरेको भन्दै त्यसको पनि विरोध गर्नुभयो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रमुख प्रतिपक्षीको अवरोधका बीच विनियोजन विधेयक दुवै सदनबाट बहुमतले स्वीकृत। विधेयक स्वीकृत भए पनि तत्काल सरकारले सरकारी कोषबाट खर्च गर्न भने नपाउने। हितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानामाथि छानबिन गर्न गठित समितिले सरकारलाई प्रतिवेदन बुझायो। प्रतिवेदन अनुसार नै कारबाही प्रक्रिया अगाडि बढाउने अर्थमन्त्री शर्माको प्रतिबद्धता।
र सेयर लगानीकर्ताद्वारा धितोपत्र बोर्डको कार्यालयको प्राङ्गणमै धरना, नाराबाजी बीच कार्यालयको गेटमा तालाबन्दी, बोर्डका अध्यक्ष र राष्ट्र बैङ्कका गभर्नरको राजीनामा माग। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।